Al Shabaab. God. See your man. Quadre. समातेको होइन जुनी जुनीको लागि समातेको हो गुरु प्रधान कार्यालय महिला तथा बालबालिका सेवा निर्देशनालयबाट डिआइजी पार्वती थापा बोल्दैछु
नसक्नेको मात्र होइन यो सक्नेको पनि गौरवको विषय हो। यो मेरो पहिरन, यो मेरो रैया, जो मेरो मात्र होइन मेरो पुर्खाको पनि गौरव हो। मन माबाट माया चारै मनमा पो है एसएलसी फर्स्ट दिवजनाङ पास छ ना डेना खिङ क्रुक करना गौइमाङ नोपो बौजलेर राके गौ त कुसलेर राके खास न आए नि त होचो लाफा के ए मनमा हाँगाकेर नु आस्केर जा खास के डेम्बियो ना कानुङ भेट मगर रोस अनुसार कौरस याच ठावङ छाना र यस बेला हो सम्झना जाटके गाँखटा इसै गलबन र मगर किताब मात्रले गौ सम्झना राह डेल्या इसै गौ थिन छाना है जैसरा म तिमीलाई माया गर्छु इसै गौ जिन्दगी नाको के छाना है संसारको आँखा लाग्ला भनी कस्तो डर लाग्छ आप माल तो भेज्ते रहे हाम्रो धौलागिरीतिर गाइने सालेजो गीत नेपालको अर्को ठाउँ अझ मगरहरूको गाउँमा घन्काउन पाउँदा किन नजाने भाषा संस्कृति संस्कार मात्रमा छन् म मगरभित्री सङ्गीताङ पनि विविधताले डेमो प्रमाणाले कुलाक कौराघाटु कुलाक सालैजो कुलाक पैसरवाङ त कुलाक हुराङ मारङ ख्यामुले कानु मगरको सर मिशन इज कम्प्लिट सबै कुरा साँचो साँचो भन्ने गतिले हतियार लागेको रहेछौ